आज के यस भिडियो में क्वेश्चन नंबर बी को शॉर्ट क्वेश्चन खंडीकरण गर्न गइरहेका छौं। मोडल नंबर 3 प्रॉब्लम बेस्ड ऑन द क्यूबिक फॉर्मूला। यहाँ क्यूबिक फॉर्मूला भनेको a प्लस b को होल क्यूब वा a माइनस b को होल क्यूब। प्रॉब्लम यो 10 को a यो दुईटा फर्मुला में बेस रहेको छ। यो पूरे प्रॉब्लम मोडल नंबर 3 को यो बेस में रहेको छ, फर्मुला क्यूबिक को बेस में रहेको छ। यहाँ क्यूबिक फर्मुला भनेको के रहेको छ, a प्लस b को होल क्यूब, a प्लस b इंटू a स्क्वायर माइनस ab प्लस b स्क्वायर। त्यस्तै a माइनस b को होल क्यूब, a माइनस b इंटू a स्क्वायर प्लस ab प्लस b स्क्वायर। यहाँ क्वेश्चन नंबर 10 को a में क्यूब फर्मुला में लग्दा यो क्वेश्चन को क्वेश्चन यहाँ 81 माइनस 3a क्यूब बाट 3 कमन लिदा, 3 कमन लिने बित्तिकै यो 81 छ 27 भइहाल्छ। यानी फेरि 27 लाई 3 ले मल्टिप्लाई गर्दाखेरि 81 आयो, माइनस को माइनस, यहाँबाट 3 कमन यहाँ आएछ a क्यूब को a क्यूब। फेरि यहाँ 27 लाई 3 को पावर क्यूब लेख्न सकिन्छ, माइनस को माइनस a क्यूब को a क्यूब। अब यो a क्यूब माइनस b क्यूब को फर्मुला में गयो, a क्यूब माइनस b क्यूब को फर्मुला। यहाँ a भनेको 3, b भनेको यहाँ a रहेको छ। अब a प्लस a क्यूब माइनस b क्यूब, यानी कि a माइनस b इंटू a स्क्वायर प्लस प्लस छ यहाँ प्लस 3a यानी 3 यहाँ a भी छ, a भनेको 3 तो 3 अनि यो b प्लस b को स्क्वायर, यहाँ b को स्क्वायर, यहाँ b भनेको a रहेको छ। अब 3 को 3 यहाँ आयो a माइनस b इंटू a को स्क्वायर, 3 को स्क्वायर 9 प्लस को प्लस, यो 3a को 3a प्लस को प्लस a स्क्वायर को a स्क्वायर। क्वेश्चन नंबर 10 को e 2x क्यूब प्लस 54y क्यूब, यो a क्यूब प्लस b क्यूब को फर्मुला में रहेको छ। a क्यूब प्लस b क्यूब को फर्मुला में यहाँ प्लस को कारणले गर्दा लगेको छ। अब यो क्वेश्चन बाट के कमन आएको छ भने 2 कमन लिदा यहाँ x क्यूब को x क्यूब प्लस को प्लस, यहाँ 54 बाट 2 कमन लिँदाखेरि 27, फेरि यो मल्टिप्लाई गर्दाखेरि फेरि यति आयो y क्यूब को y क्यूब। अब यो a क्यूब प्लस यसलाई 27 लाई 3 को पावर क्यूब लेख्न सकिन्छ, किनभने 3 लाई 3 चोटी मल्टिप्लाई गर्दाखेरि फेरि 27 भइहाल्छ। त्यस्तै a क्यूब प्लस b क्यूब, यसलाई a क्यूब प्लस b क्यूब क्यूब फर्मुला में लगेको छ। 2 को 2 a प्लस b इंटू a स्क्वायर माइनस a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर। तो यहाँ a भनेको x, b भनेको 3y a b प्लस b को स्क्वायर, b को स्क्वायर भनेको 3y को स्क्वायर। फेरि यो जस्ताको त्यस्तै a स्क्वायर को a स्क्वायर भनेको x स्क्वायर को x स्क्वायर माइनस को माइनस 3xy मल्टिप्लाई गर्दाखेरि 3xy प्लस को प्लस, 3y को स्क्वायर भन्नु 3 को स्क्वायर गर्दाखेरि 9, y को स्क्वायर y स्क्वायर। अत यसको क्यूबिक फर्म में लग्दाखेरि यस्तो रहेको छ। क्वेश्चन नंबर 10 को जी 8mq माइनस 0.125, यहाँ यो पॉइंट रहेको छ। अब यसलाई क्यूब फर्मुला में लग्दा यो 2 जुन छ यसले 8 लाई 2 को पावर क्यूब लेखेको छ, 2 लाई क्यूब गर्दाखेरि फेरि 8 हुन्छ, माइनस को माइनस, यसलाई क्यूब में लग्दाखेरि 0.5 को क्यूब लेख्न सकिन्छ, किनभने 0.5 लाई क्यूब गर्दाखेरि फेरि 0.125 हुन्छ। अब यो a क्यूब माइनस b क्यूब में गएको छ, a क्यूब माइनस b क्यूब में गएलाई a माइनस b a स्क्वायर प्लस a b भनेको 0.5 प्लस b को स्क्वायर। यो जस्ताको त्यस्तै यसलाई स्क्वायर गर्दाखेरि 4am स्क्वायर,
यसलाई मल्टिप्लाई गर्दाखेरि 1 m यहाँ 1 साइलेन्ट रहेको छ, प्लसको प्लस यसको स्क्वायर गर्दाखेरि 0.225 भएको छ। यसलाई एउटा अर्को तरिकाले पनि गर्न सकिन्छ। क्वेशन नम्बर 10 को जी को अर्को मेथडबाट गर्दाखेरि 8m³ - 0.125 लाई यहाँ यो पोइन्टमा रहेलाई मैले यसलाई केमा लगेछु त नम्बरमा लगाउन प्रयास गर्छु। पोइन्टमा हेर्नु 0.125 यो पोइन्टले हटाउँदै बित्तिकै यहाँ 1 यो 1 2 0 तीनटा नम्बर भएको कारणले गर्दा तीनटा यहाँ नम्बर फेरि यति आयो। यतिलाई कटाउँदाखेरि 5 ले यसलाई कटाउँदाखेरि 5 यसलाई कटाउँदाखेरि 40 अब 40 लाई फेरि यहाँ कटाउँदाखेरि 1/8 त त्यसैले यसलाई 1/8 लेख्न सकिन्छ। अब 1/8 लेख्दाखेरि AQ - BQ को फर्मुलामा लगाउन सकिन्छ। यसलाई 8m³ लाई 2m को पावर q लेख्न सकिन्छ, माइनस को माइनस 1/8 लाई 1/2 को पावर q लेख्न सकिन्छ। अब यहाँ AQ - BQ त A - B इन्टु A² प्लस AB प्लस B को स्क्वायर। अब यहाँ जस्ताको त्यस्तै यसले स्क्वायर गरेर यति प्लस 2 र 2 क्यान्सल हुँदाखेरि m प्लस को प्लस 1/4। अब यसलाई 1/2 लाई 0.5 लेख्न सकिन्छ, 1/4 लाई 0.25 लेख्न सकिन्छ। क्वेशन नम्बर 10 को यहाँ हेर्दाखेरि AQ प्लस 8BQ प्लस A प्लस 2B लाई क्यूब फर्मुलामा लगेर खण्डीकरण गर्नको लागि यो AQ लाई AQ, अब यो जुन 8BQ छ त्यसलाई 2B को होल क्यू लेख्न सकिन्छ कि सकिँदैन? सकिन्छ। यो जस्ताको त्यस्तै यहाँ एउटा ब्र्याकेटमा राखिएको छ। अब योलाई AQ प्लस 2B को होल क्यू, यो A यो B लाई मान्दाखेरि AQ प्लस BQ को फर्मुलामा गयो त AQ प्लस BQ को फर्मुलामा लग्दा A प्लस B फेरि A² माइनस AB प्लस B² फेरि यो जस्ताको त्यस्तै। अब A प्लस B लाई यहाँ यो A² को A² माइनस को माइनस, अब यो दुवैमा मल्टिप्लाई गर्दाखेरि 2AB यसलाई स्क्वायर गर्दाखेरि 4B को स्क्वायर प्लस को प्लस यो जस्ताको त्यस्तै। फेरि अब यो एउटा पद सिंगल यो एउटा पद सिंगलमा, यसमा र यसमा कमन A प्लस 2B भयो। अब यहाँबाट यो यहाँ कमन आयो भने यो एउटा बाँचेछ A² माइनस 2AB प्लस 4B²। यहाँबाट यो कमन आउँदाखेरि यहाँ केही पनि बाँचेन भने 1, अत यसको क्युबिक गर्दाखेरि क्युब फर्मुलामा खण्डीकरण गर्दाखेरि यसको रिजल्ट यति आएको छ। टेन को आई सल्युसन हेयर 2x माइनस y माइनस 8q प्लस y³ को खण्डीकरण गर्दाखेरि यहाँ 2x को 2x माइनस y को माइनस y, यो दुवैबाट y यहाँ 8x³ प्लस y³ बाट यहाँ माइनस कमन लिँदाखेरि यहाँ माइनस आयो भने यो प्लस यो माइनस। अब यो जस्ताको त्यस्तै माइनस को माइनस। अब यसलाई फर्मुलामा लगाउन प्रयास गरिएको छ। यो 8x³ लाई 2x को पावर क्यू लेख्न सकिन्छ, किनभने यो 2 लाई फेरि क्यूब गर्दाखेरि 8x को क्यूब x³ माइनस को माइनस यो जस्ताको त्यस्तै। अब यो फेरि जस्ताको त्यस्तै माइनस को माइनस। अब यहाँ AQ माइनस BQ यसको फर्मुलामा लग्दा A माइनस B इन्टु A² प्लस AB, यहाँ A भनेको 2xBy प्लस y को स्क्वायर B को स्क्वायर। फेरि यो जस्ताको त्यस्तै यो माइनस को माइनस। अब यो 2x माइनस y को 2x माइनस y, अब यसको स्क्वायर गर्दाखेरि 4x² प्लस को प्लस, यसलाई मल्टिप्लाई गर्दाखेरि 2xy यो y को y²। फेरि अब यो एउटा पद र यो एउटा पद, यो दुईटै पदमा के कमन आउँछ? 2x माइनस y 2x माइनस y यहाँ कमन लिँदाखेरि
यहाँ केही भएन भने 1 माइनसको माइनस। अब यो माइनसले यो पुरैमा मल्टिप्लाई गरिन्छ किनभने यहाँ माइनस यहाँ माइनस यहाँ 1 र यहाँ माइनसबाट यो कमन लिएको छ। यो माइनस बाहिर भएको कारणले गर्दा यो सबै ब्र्याकेट भित्र जान्छ भने के मल्टिप्लाई भएर जान्छ। त माइनस 4x² माइनस 2xy माइनस प्लस माइनस y²। अत यसको सोलुसन यति भएको छ। मोडल नम्बर 3 को क्वेश्चन नंबर 10 को जे 27 into x plus y को होल क्यूब प्लस 64 into x माइनस y को होल क्यूब लाइक क्यूब खण्डीकरण गर्दाखेरि यहाँ 27 को 3 को होल क्यूब लेख्न सकिन्छ किनभने 3 को होल क्यूब गर्दाखेरि फेरि 27 यो जस्ताको त्यस्तै यानी यसको होल क्यूब प्लस यो 64 लाई 4 into x माइनस y को होल क्यूब गर्न सकिन्छ किनभने 64 लाई फेरि होल क्यूब गर्दाखेरि 64 भएको छ। अब a क्यूब प्लस b क्यूब मा लाग्दा यहाँ a भनेको यति b भनेको यो पुरै a भनेको 3 into x plus y b भनेको 4 into x minus y। अतः यो a क्यूब प्लस b क्यूब त a प्लस b अनि a स्क्वायर भनेको यो a स्क्वायर माइनस ab a भनेको यहाँ 3 into x plus y आ b भनेको 4x minus y। त a b प्लस b को होल स्क्वायर। अब यो 3 मा मल्टिप्लाई गर्दाखेरि 3x प्लस 3y यो 4x माइनस 4y। अब यो त्यस्तै यो यसमा मल्टिप्लाई गर्दाखेरि 3x 3y को होल स्क्वायर। त्यस्तै यो 3 4 लाई मल्टिप्लाई गरेछ a लाई फर्मुलामा लगेको छ a प्लस b a माइनस b। अत a स्क्वायर माइनस b स्क्वायर अत a प्लस b a माइनस b। त पहिला यो नम्बरलाई मल्टिप्लाई गरेर यहाँ राखेको छ यो जस्ताको त्यस्तै यो दुवैको मल्टिप्लाई भनेको यो दुवैले फर्मुलामा लगाएर यहाँ राखेको छ a प्लस b a माइनस b किनभने यो a प्लस b र a माइनस b को फर्मुला छ र a प्लस b र a माइनस b को फर्म भनेको a स्क्वायर माइनस b स्क्वायर। यो जस्ताको प्लस को प्लस फेरि योलाई यसमा मल्टिप्लाई यो 4 ले यो y मा मल्टिप्लाई गरेर यहाँ देखाएको छ। फेरि यसलाई 3x प्लस 4x जोड्दाखेरि 7x यता 4y बाट 3y घटाउँदाखेरि y इन्टु फेरि यहाँ फर्मुलामा तोडेछ a प्लस b को होल स्क्वायर। त a स्क्वायर प्लस 2ab र b को होल स्क्वायर माइनस को माइनस फेरि 12 को 12 यसलाई भर्खर गले फर्मुलामा भने यो फर्मुलामा यहाँ लगेको छ। फेरि प्लस को प्लस यसलाई पनि यस्तै a प्लस b को त a माइनस b को होल स्क्वायर मा लगेको छ a स्क्वायर माइनस 2ab प्लस b को होल स्क्वायर। फेरि यहाँ यो जस्ताको त्यस्तै यसको स्क्वायरिङ गर्दाखेरि 9x स्क्वायर यो 3 3 जा 9 9 2 जा 18 x y यसको स्क्वायर गर्दाखेरि 9y स्क्वायर माइनस को माइनस। अब यो माइनस 12 यसमा मल्टिप्लाई माइनस माइनस प्लस अनि यो y स्क्वायर मा मल्टिप्लाई प्लस को प्लस। फेरि यसलाई स्क्वायर गर्दाखेरि 4x स्क्वायर को भइहाल्छ 16x स्क्वायर माइनस को माइनस यो 4 2 जा 8 8 4 जा 32 xy को xy x र y मल्टिप्लाई भएर xy यो प्लस 4y को होल स्क्वायर त 4y को होल स्क्वायर भनेको 16y को होल स्क्वायर। फेरि जस्ताको त्यस्तै अब 9x स्क्वायर अब फेरि अर्को यहाँ 12x स्क्वायर र 16x स्क्वायर भन्नुको अर्थ पहिला यो दुवैलाई जोडेर 12 लाई घटाउँदा 13x स्क्वायर भइहाल्छ। यो दुवैलाई जोड्दाखेरि 25 बाट 12 घटाउँदाखेरि 13x स्क्वायर। त्यस्तै 18xy बाट 18xy र यहाँ 32xy बाट यो 30 यो माइनस र यो प्लस भएको कारणले गर्दा यसबाट यो यति घटेर यति भएको छ भनेको अर्थ 32 बाट 18 घटाउँदाखेरि माइनस 40xy
वाई स्क्वायर को हेर्दाखेरि 19y स्क्वायर 12y स्क्वायर अझै यहाँ 69y स्क्वायर। पहिला यो र यो जोडिएको छ 99 प्लस 16 भनेको अर्थ यो दुवै जोड्दाखेरि 25y स्क्वायर बाट फेरि कति घटाएको छ त यो प्लस भएको कारणले गर्दा जोडिएको घटाएको छैन। फेरि यो तीनटै प्लस भएको कारणले गर्दा यहाँ 37y स्क्वायर भएको छ। यसको सोलुसन गर्दाखेरि यति भएको छ।